अब भने मेरो साथीहरू बनिसकेको छ, रेडी भइसक्यो। 3टा अन्डा, त्यसपछि सागपात हालेछु, सिताके ड्राई सिताके हालेछु होइन। त्यसपछि मेरो मोमो छ, मोमोमाथि चिली पाउडर, यसैको चिली पाउडर पनि हालेछ होइन। यस खतरा पिरो भएछ गाइज, यो खतरा पिरो भएछ। आज मलाई धेरै पछि खानु मन लाग्यो अनि रेगुलर बिदा भएको भएर आज चाहिँ मेसिम ल्याएर खाँदैछु है। हेर्नु न, बोलमा खतरा छ नि, धेरै छ नि यार, लगभग 400-500 ग्रामभन्दा बढी छ। त्यही भएर अब भने खाने, यसको टेस्ट कस्तो छ ट्राई गरौँ है साथीहरू। फर्स्ट अफ अल ट्राई गरौँ। ओ जमेछ साथीहरू, जमेछ। यस्तो यस्तो पिरो स्मेल आइरहेछ। ल खाएँ है साथीहरू, खाएँ ल। Awesome guys, awesome यार। पिरो है, म जुस लिएर आउँछु, लास्टै पिरो छ यार। मैले योसँग चाहिँ जुस खाने सोच बनाएँ, किनकि अत्याधिक पिरो छ है। जापानमा चाहिँ लगभग यो खायो भने इस्सोकुपुन भनेको एक चाहिँ एकचोटिको भिटामिनहरू चाहिँ, या सबैबाट पाउने भिटामिन चाहिँ यसमा यो एउटा मात्रै खायो भने पनि प्राप्त हुन्छ भनेर भनिन्छ। यहाँ लेखेको छ त्यही है, ACE भनेर चाहिँ यहाँ लेखिएको छ है। पोक्यो सेट पोक्यो है, खतरा छ साथीहरू, खतरा यार। र त्यसपछि चाखौँ, खाएँ ल। मोमो है गाइज, मोमो यसरी खाथे आफूहरूले, खाथेन नि है। खतरा यार, खतरा गाइज, खतरा। ओ माई गॉड, पिरो। अन्त पिरोले काम गर्दो रहेछ। कहिलेकाहीँ अब यस्तो पिरो कुराहरू खान मन लाग्छ कि होइन, अनि खान्छौँ, दामी छ। नुगाङको फर्स्ट भिडियो होइन, हेरौँ साथीहरूले कति मन पराउनुहुन्छ। कत्रो मलाई केही कुराहरू बनाउन खान मन लाग्यो भने अरूलाई अल्छी लाग्छ नि, मलाई खानेकुरा कहिले अल्छी लाग्दैन क्या। जे मन लाग्छ बनाएर खाइहाल्ने। कतै जाम यताउता भन्यो भने अल्छी लाग्न सक्छ होइन, तर खानेकुरामा चाहिँ सधैँ अगाडि हो। सिताके गाइज, यो ड्राई सिताकेलाई चाहिँ बोइल गरेपछि हो। कतिको मनपर्छ तपाईँलाई? मलाई चाहिँ मनपर्छ।
अझै यसमा मासु चिकन बोइलहरू पनि हल्का पातलो गरेर काटेर हाल्यो भने चाहिँ अझ दामी हुन्छ हैन। त्यसरी खाएको कसरी बनाउने भन्ने अझै राम्रोसँग हेर्न मन छ भने चिकनहरू पनि हालेर बनाएको, माछा हालेर बनाएको। यसमा विभिन्न चिजहरू हालेर बनाउन सकिन्छ किनभने यसमा केही पनि गर्नु पर्दैन, जस्ट बोइल गऱ्यो अनि हाल्यो अनि मसला मिक्स गर्ने त हो नि हैन। मैले यत्रो खान सक्छु सक्दिनँ हो। सुरुमा त थोत्तरी लागेको थियो भोक आबेला हैन, बिहान बिहानै भोक लागेको थियो अनि बनाएको थोत्तरी लागिरहेको थियो। अहिले त खाना खाँदा धेरै पो होला जस्तो लाग्यो थियो। बल्ल दुईटा अन्डा खाएँ। बोलमा हेर्दाखेरि थोरै देखिन्छ हैन, खाँदा धेरै हुन्छ क्या। म चाहिँ नागासाकी टोकियो आइसकेपछि एक्सर्साइज गरिरहेन क्या। अहिले काममा नयाँ नयाँ छ, प्रेसर पनि छ, प्रेसर भएर होला। अनि कहिलेकाहीँ खानेकुराको चाहिँ क्रेभिङ हुन्छ क्या मलाई। कान्टी ड्र गर्ने बेला भइसक्यो साथीहरू। पिरो हजुर सब्सक्राइब गर्नु चाहिँ नछोड्नु होला है। मैले अब र त अब
जिम स्टार्ट गर्नु छ। यहाँ चाहिँ अब फेरि पहिल्यै उसको के अरे योगाको गर्नुपर्छ क्या। आई मिन जिममा नि एडमिट हुनलाई अगाडि म यो दिनबाट आउँछु भनेर गर्नुपर्छ। अनि त्यसपछि म यहाँ नेक्स्ट विकबाट जिम जाने नि प्लान गरिरहेको छु। फेरि रिस्टार्ट गर्ने सोचिरहेको छु। हल्का हल्का रुममा त गरिरहेको हुन्छ, रुममा पनि छ मसँग सामानहरू, डम्बेलहरू, बेन्चहरू छ होइन। जिमको भ्लगहरू भिडियोहरू त आइ नै राख्छ। त्यसपछि बाहिर घुमेको मसँग जहाँ पनि घुम्ने भने त्यहाँ मेरो ब्लगहरूलाई लाइक सेयर गर्नु होला, सब्सक्राइब गर्नु होला च्यानललाई होइन। सब्सक्राइब है गाइज। कस्टम पिरो भयो। हेर्दाखेरि कलर त्यति धेरै देखाएन नि होइन, तर यस्तो पिरो छ क्या। खाना टिडो भयो, म धेरै नखाने भएर कि होइन। Oh my god. कसम लास्टै पिरो। मान्छे गाछमा गाछ हालेर खान्छ, ट्याएर खान्छ। Okay. 3 सेकेन्ड भएन, खाइहाल्नुपर्छ साथीहरू। सब्सक्राइब है गाइस, सब्सक्राइब है।
Thank you for watching, guys. Subscribe my channel. Custom video भएर नाकबाट चाहिँ धारो चुयो हैन साइडमा झरेछ सब्सक्राइब माई च्यानल अनि त्यसपछि अब भने चाहिँ मैले टोकियोको विभिन्न ठाउँहरूमा गएर भिडियोहरू बनाउने सोचिरहेको छु होइन फर्स्ट अफ अल मेरो 1000 सब्सक्राइब पुगोस् भन्ने चाहिरहेको छु मैले चाहिँ त्यही भएर फर्स्ट अफ अल 1000 सब्सक्राइब पुऱ्याइदिनु होला त्यसपछि जापानको हरेक ठाउँहरूमा गएर अनि अर्को कुरा मैले के सोचिरहेको छु भने टोकियो टावरहरूमा गएर चाहिँ 12 आवर्सको चाहिँ लाइभ गर्ने क्या सोचिरहेको छु तपाईँहरूलाई कस्तो लाग्छ टोकियो टावर मात्रै नभएर जापानको विभिन्न राम्रो टुरिज्म एरियामा गएर चाहिँ लाइभ चलाउने सोचिरहेको छु तपाईँहरूलाई कस्तो लाग्छ त्यो यद्यपि तपाईँहरू त्यो लाइभ हेर्न चाहनुहुन्छ भने तल कमेन्टमा चाहिँ राइट लेख्नु होला या चाहिँ हेर्न चाहन्छु भनेर लेख्नु होला म त्यसपछि गर्नेछु है गाइज छिट्टै नै म तपाईँहरूको कमेन्टको प्रतीक्षामा छु थ्याङ्क यू फर वाचिङ है सकियो आधा किलो 1 किलो थियो होला हैन लगभग 1 किलो खाएर भयो हैन मेरो दामी लाग्यो दामी छ पिरो छ दामी छ लभ यु गाइज सब्सक्राइब माई च्यानल